आजको नेपालमा जे स्थिति छ त्यो तपाईँ हामीले नै लडेर रगत पसिना बगाएर प्राप्त भएको स्थिति हो यो। यो अरू कसैले गर्दा आएको स्थिति होइन। यो कुरा मलाई लाग्छ तपाईँहरूलाई पनि बुझ्न केही गाह्रो कुरा होइन। र क्रान्ति दुई चारजना क्रान्तिकारीले गरेर हुने चिज होइन। लेनिनले पटक पटक भनेको कुरो चाहिँ क्रान्ति चाहिँ दुई चारजना क्रान्तिकारीलाई रहर लायो म गर्छु भनेर हुने चिज होइन। त्यो लाखौँ करोडौँ जनताको कार्य हो क्रान्ति भन्ने कुरा। त्यहाँदेखि जनता बिना चाहिँ त्यो हुन सक्ने कुरा पनि होइन। र आजको संसारमा जे जस्तो स्थिति छ त्यो सबै स्थितिलाई विचार गरेर क्रान्तिको बाटो भनेको सरल रेखामा हुँदैन, त्यो घुम्ती मोड हुँदै वक्र रेखामा हुन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभएको छ होइन। यो उपलब्धि जे भयो हामीले खोजेको त योभन्दा धेरै थियो, तर अहिलेको विश्व परिस्थिति, देशको परिस्थिति, शक्ति सन्तुलनले गर्दा हामीले यति लिएर भए पनि फेरि अगाडि जाने, यहाँ टेकेर अगाडि जाने भनेर हामी यसमा आएको हो। यसमा आउनुको कारण त्यही हो। योमा नआउँदा हुनेवाला के थियो त भन्दा पेरुको जे स्थिति भयो हाम्रो त्यही हुनेवाला थियो, फिलिपिन्सको जे भयो त्यही हुनेवाला थियो, तपाईँले भन्नुभयो नि लिप्टेको जे भयो त्यही हुने खतरा थियो, अरूहरूको पनि थुप्रै। त्यसकारण हामीले आफ्नो आन्दोलन र त्याग तपस्याको बलमा प्राप्त हुन सक्ने जति चिज लिइहाल्ने अनि त्यसलाई उपयोग गर्दै फेरि समाजवादको दिशातिर नयाँ तरिकाले अगाडि बढ्ने बाटो अप्नाएको हो। यो कुरा मैले सभा भनौँ न मुख्य लिडर हुनुको नाताले तपाईँहरूलाई त्यो बेलामा बुझाउन सकिनँ भन्ने लाग्छ कि तपाईँहरूलाई लाग्यो कि अब यो पार्टी बिग्रियो, अब अलि चर्का चर्का उल्टा पल्टा कुरा गर्नेले नै गरिहाल्छन् के अरे क्रान्ति भने जस्तो तपाईँहरू लाग्यो। त्यो तपाईँहरूको त त्यहाँ कुनै दोष चाहिँ चाहिँ छैन, तपाईँहरू हुन्छ क्रान्ति हुन्छ भनेर लागेको, अब आफ्नो शरीर घाइते छ दुःख पाइया छ भनेपछि हुन्छ भने लागौँ भनेर लाग्नु भयो। तपाईँहरूलाई कुनै आरोप र आलोचना हाम्रो छैन, मैले सधैँ भन्ने गरेको छु। अब मैले नै जिम्मा लिनुपर्छ साथीहरूलाई सम्झाउनु सकिनँ। मातृकाजी अहिले मन्त्री हुनुहुन्छ, पार्टीको चाहिँ स्थायी समितिको लिडर हुनुहुन्छ, अब मैले भनौँ न झन्डै झन्डै बच्चैदेखि हुर्काएको मान्छे हो, तर बिचमा उहाँलाई पनि सम्झाउन सकिनँ मैले, उहाँ पनि भएर काम तर अहिले मलाई खुसी छ फेरि उहाँ सबभन्दा नजिक आएर बस्नु भएको छ होइन, फेरि पुरै चाहिँ हृदयदेखि नै सहयोग गर्ने स्पिरिटमा उहाँ हुनुहुन्छ भनेपछि यो चाहिँ फेरि खुसीको कुरा हो। तपाईँहरू पनि आज जो आउनुभएको छ ठिक समयमा ठिक निर्णय गरेर ठिक ठाउँमा नै आउनुभएको छ। ढिलो छिटो मैले भन्ने गरेको छु, ढिलो छिटो विप्लव पनि यहीँ आउनुपर्छ, कुनै उपाय छैन। या त सिद्धिनपर्छ या त उयो पेरु जस्तो, अब पेरुको हाइटमा त जाँदैन नि, अब त कुरा भन्नुभयो त कि सिद्धिनुपर्छ कि यहाँ आउनुपर्छ। त्यस कारण तपाईँहरूले समयमै बिउजिनु भयो, मैले भन्ने गरेको छु बिउ जो जहाँ बिउज्यो त्यहीँबाट उठेर हिँड्ने हो क्या। धेरै साथीहरू अलि अरू टेउबारजी अलि अगाडि बिउजिनु भयो, उहाँ अगाडि नै आउनु केन्द्रीय समितिको लिडर हुनुहुन्छ अहिले, सबैले चाहिँ देशभरि उहाँलाई माया गर्छन्, सबैले ठुल्ठुला कार्यक्रममा सहभागी हुनुभएको छ। अब कतिपय साथीहरू अझ अगाडि बिउजेका पनि भए होइन, महेन्द्रजी महेन्द्रजी पनि यताउता गरेर लाग्नु हो, तर अहिले आउनु भएको छ फेरि एउटा सम्मानित लिडरकै चाहिँ भूमिकामा हुनुहुन्छ। देखौँ तपाईँहरू पनि यहाँ कुनै टेन्सन लिनु पर्दैन। समाजवाद भनेको चाहिँ झन् धेरैभन्दा धेरै मानिसहरू एकत्रित भएर केन्द्रित भएर मात्रै सम्पन्न हुने क्रान्ति हो। त्यसमा अब हामी सबैको निम्ति खुसीको कुरा के हो भने हामीले नै लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। आज स्थिति के छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन पाए हुन्थ्यो भन्नेमा प्रतिक्रियावादीहरू छन्, लागिरहेका छन्। तपाईँहरू यसो हेर्नुभयो पत्र पत्रिका मिडियामा भने हल्ला खल्ला, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी उल्ट्याउने होला भन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने पार्टी
त्यसको नेताहरूलाई बदनाम गर्न पाइयो, तिनलाई सिद्ध्याउन पाइयो भने अनि यसलाई उल्ट्याउन सकिन्थ्यो भनेर आज भोलि अलि बढी नै फोकस गरेर हाम्रा विरुद्ध षड्यन्त्र र प्रचारहरू बढी भएको छ। कुरा भन्दा एकदम बढी प्रचार गर्ने कोसिस उनीहरूले गरेका छन्। यसको रक्षा मैले एकचोटि एकजनालाई के भने भने कतिपयले हुन्छ नि यसरी मान्छेहरू चाहिँ ल हेगमा लाने अरे प्रचण्डलाई अदालतमा अन्तर्राष्ट्रिय अदालतमा लगेर चाहिँ झुन्ड्याउने अरे भनेर पनि लेखेको हुन्छ नि तपाईँहरूले नि अलिअलि हेर्नु भएको होला। एक दिन भए पनि जेलमा हाल्ने एक दिन भए पनि प्रचण्डलाई भन्छन्। आज पनि मात्रै एउटा घुसमा हेर्ने थिएँ 13,000 मान्छे मारेको, 13,000 स्कुल भत्काएको, मन्दिर भत्काएको, अब यस्तोलाई चाहिँ अहिले चाहिँ राजनेतामा हिँड्नेबाट चाहिँ लेख्नु लामो लेखेर चाहिँ क्या बिहान बिहानै हेरेको थिएँ मैले। यो एउटा डिजाइन अन्तर्गत भइरहेको छ क्या, सबै नचाहने यो परिवर्तन नचाहने तत्त्वहरू चाहिँ त्यसमा लागेको छन्। मैले भने मलाई हेग लगेर पनि मलाई केही फरक पर्दैन, म त हेग लगाएँ भने त म त झन् विश्वकै हिरो भएर निक्लिन्छु, म संसारले मलाई झन् एकैचोटि झन् चिन्ने हुन्छ, संसारभरिको जनताले यो त न्यायको पक्षमा रहेछ शान्तिको पक्षमा रहेछ भन्ने चाहिँ थाहा हुन्छ। कारण त्यो त मेरो लागि गर्वको कुरा हुन्छ, तर मलाई लाग्छ लाग्दैन यिनीहरूले लान्छन् र मलाई विश्वको हिरो बनाउँछन् भन्ने लाग्छ। कुरा गर्नु त दिन चाहँदैन। मैले अर्को के भने भने नेपालमा गणतन्त्र संहिता यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रह्यो रहँदासम्म चाहिँ हामी कोही पनि कमजोर हुँदैनौँ, तर यो रहँदासम्म हामीलाई जहाँ लगे पनि हामी हिरो। कुरा भन्नुभयो त यो नै उल्टियो भने त्यसपछि हामी नेपालले दुःख पाउने, नेपालै बर्बाद हुने खतरा छ। कारण आजको मितिमा सबै इमान्दार देशलाई माया गर्ने, जनतालाई माया गर्ने, परिवर्तन प्रगतिलाई रुचाउनेहरू चाहिँ एक ठाउँमा जम्मा भएर यसको रक्षा गर्नुपर्ने हुन्छ। तर अब साथीहरू कोही कोही साथीहरू जो अझै बिउजेका छैनन् तिनीहरूलाई लागेको छ जति जति उल्टो उल्टो दिशातिर गएपछि क्रान्ति हुन्छ भन्दा पनि त्यो मार्क्सवाद विरोधी कुरा हो, उल्टो दिशामा गएर क्रान्ति हुँदैन। अब यहाँ अब फेरि राजा आइदियो भने क्रान्ति हुन्छ त नेपाललाई अरू कुनै प्रतिक्रियावादी शक्तिहरूले कब्जा गर्यो भने क्रान्ति हुन्छ त उल्टो प्रतिक्रान्ति प्रतिक्रान्ति हो नि त त्यो। कारण तपाईँहरूले सही निर्णय गर्नुभएको छ। अब यहाँ आज तपाईँहरूको यो पार्टीसँग पुनर्मिलन भनौँ कार्यक्रममा अब मातृकाजी, प्रभुजी, महेन्द्रजी, टेकबहादुरजी र अरू दुई नम्बरका लिडरहरू यहाँ धेरै नै जम्मा हुनुभएको छ। त्यस कारण म अरू साथीहरूलाई पनि भन्छु उहाँहरूलाई अब आज प्रवेश त भयो जिम्मेवारी दिने कुरामा पनि तपाईँहरूले गम्भीरतापूर्वक लिएर अझ मुख्य त प्रभुजीले किनभने अध्यक्ष हुनुको नाताले अब दुई नम्बर यहाँ धेरै जसो दुई नम्बरकै कमान्डर हुनुभयो अन्डरको पनि हुनुहुँदो रहेछ केही त फेरि त्यो सबै कमान्डरहरूलाई पनि कमिटीबद्ध गर्ने र जिम्मेवारी दिने र यहाँ आएर फेरि लाबारिस भइयो भन्ने नपरोस् यो सब सुझाव पनि साथीहरूलाई राख्दै तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद बधाई शुभकामना भन्दै सबैको सबैभन्दा राम्रो रातोपाटी.com